Brought to you by Reliable Career Academy, New Baneswar, Kathmandu. CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Phone 4168 312 4168 073. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. Phone number 4232 067 4239 181. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. नमस्कार दर्शकहरू, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकहरू, सर्वप्रथम त तपाईहरूलाई नयाँ वर्ष 2071 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, सदा चाहिँ आज पनि हामीले चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी साताभरिका समाचारका साथमा अन्य एक विशेष सामग्रीका साथमा उपस्थित भएका छौँ। आउनुस् हाम्रो कार्यक्रम सुरु गरौँ हाम्रो नियमित स्तम्भ सीए सरोकार न्यूज अपडेटबाट। सीए सरोकार न्यूज अपडेटका साथमा CF Academy, Suvarna Marg, New Baneswar, Kathmandu. द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ इन्डिया ICAI अन्तर्गत सीए को दोस्रो तह आइपिसिसी अध्ययन गरिरहेका सीए विद्यार्थी प्रभात रेग्मीले भारतमा सीए अध्ययन गर्दाको दिनचर्यालाई मुख्य विषयवस्तु बनाई एक गीत तयार गरेका छन्। Keep on going, you just gotta fight it. Keep on going, cause it's not too late. You can't back down. You can't back down. Keep on going, you just gotta fight it. Keep on going, cause it's never too late. You can't back down. You can't back down. बिहानै उठेर झोला बोकी हिँड्छु, भविष्यको चिन्ता मनमा निन्द्रामै हुन्छु। God bless me today भने क्लासमा छिर्छु, as usual नोट्स साथै बिचमै निदाइदिन्छु। भविष्यको डरले मेरो निन्द्रा भङ्गाइदिन्छ, एक्जामको डरले मेरो जोस फर्काइदिन्छ। मुड बनाइदिन्छ फेरि गियर अप हुन्छ, क्लास सक्यो मेरो मुड चियर अप हुन्छ। 40 डिग्री बढी सबै बोइल अप हुन्छ, फ्ल्याट पुग्दा ह्याप्स गर्दा फेरि ढिला भइदिन्छ। एभ्री डे सेम रुटिन टाइम पुग्दैन, दिन दिनको त्यही टेन्सन पैसा हुँदैन। ह्या छाड्दै आज त लेक्चर्स लिँदिन, स्किप गर्छु आज नपढे मर्दिन। सीए परीक्षामा अनुत्तीर्ण भएको एउटा विद्यार्थी कसरी सफलतासम्म पुग्न सक्छ भन्ने कुरा प्रभात रेग्मीले गीतमा प्रस्तुत गरेका छन्। उक्त गीतमा एउटा विद्यार्थी भारतमा सीए अध्ययन गर्दा के भोग्नुपर्छ र असफलतादेखि ऊ कसरी सफलतासम्म पुग्न सक्छ भन्ने कथालाई प्रस्तुत गरिएको छ। Keep on going, you just gotta fight it. Keep on going, cause it's not too late. You can't back down. You can't back down. Keep on going, you just gotta fight it. Keep on going, cause it's never too late. You can't back down. You can't back down. एकछिन रेस्ट गर्छु भन्दै आँखा चिम्लन्छु, सीए बन्छु अडिट गर्छु टन्न कमाउँछु। यस्तै सपना बुन्दै एकछिनलाई हराउँछु, लाग्दैन निन्द्रा फेरि उठ्छु फेसबुक चलाउँछु। कहिलेकाहीँ इन्टरटेनमेन्टको संयोजनमा उनले गीतको म्युजिक भिडियो समेत तयार गरेका छन्। गीतको म्युजिक भिडियोमा उनले लक्ष्मीनगरमा अध्ययन गर्दाखेरिका विभिन्न समस्याहरूलाई देखाएका छन् भने असफल भएको एउटा विद्यार्थी सफलतासम्म कसरी पुग्न सक्छ भन्ने कुरा समेत देखाएका छन्। सिंगल इन्ट्री IDSM अकाउन्ट अनि ल अडिटिङ र कस्ट FM त पुरै बाँकी छ। कति गाह्रो टाउको खायो अब फ्रेस हुन्छु, अर्को लेक्चर बाँकी क्लास जान रेडी म हुन्छु। कल आउँछ घरबाट कस्तो छ भनी सब ठिक छ मम, डोन्ट वरी अबाउट मी। कल इन्टर सेल्फ फ्रस्ट्रेट हुन्छ त्यसपछि, यसरी भएन अब गर्छु म प्रगति। सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै गायक प्रभात रेग्मीले आफ्नो यो गीतले सम्पूर्ण सीए विद्यार्थीहरूलाई प्रोत्साहन मिल्ने बताउनु भएको छ। आफ्नो गीतले भारतमा रही सीए अध्ययन गरिरहेका 12,000 भन्दा बढी नेपालीहरूको प्रतिनिधित्व गरेको उनको भनाइ छ। उनले यसअघि पनि हाम्रो गौतम बुद्ध शीर्षकको एक गीत बजारमा ल्याइसकेका थिए। Keep on going, you just gotta fight it. Keep on going, cause it's not too late. You can't back down. You can't back down. Keep on going, you just gotta fight it. Keep on going, cause it's never too late. You can't back down. आफ्नो गीतले भारतमा रहेका तमाम विद्यार्थीहरूलाई प्रतिनिधित्व गर्ने प्रभात रेग्मीले बताउनु भएको छ। गीतको अन्तिम अंशमा प्रभात रेग्मीले ध्यान दिएर पढे अवश्य केही गर्न सकिने सन्देश दिएका छन्।
sound. Brush the soldier up and he scream that sound. माथि हेर आकाशमा अनि थुकिदे आफैलाई 4 hours को लेक्चर अनि 6 months को दुःखलाई मेट्रोको भोगाई बसको त्यो झगडा बिचिस त थिचिस मिचिस त आफूलाई तैले बिर्सिस साथीको साथमा कता हो मिसिस मनको पीडा मुटको चोटलाई थुक्ले निलिदे कुरा काट्नेको मुखमा तैले बुझो लगाइदे ताप खोल कलम चिकन दिमाग लडाइदे वर्किङ नर्स सेला बसलाई साथी बनाइदे बाउ आमाको आशाको आगोमा घिउ थपिदे मनभित्रको आँटको आगोमा बारुद छरिदे पढ्यो भने अवश्य हुन्छ आजबाट नै दिन बिच नाइ भने पढ्ने दिनको साइत खोज्दै Keep on going, you just gotta fight it. Keep on going, cause it's not too late. You can't back down. You can't back down. Keep on going, you just gotta fight it. Keep on going, cause it's never too late. You can't back down. You can't back down. सीए सरोकार न्यूज अपडेट का साथ में CF एकाडेमी सुवर्ण मार्ग न्यू बानेश्वर काठमाडौँ। कुद्दा कुद्दै उड्न चाहे उड्दा उड्दै आफ्नै हेडलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती 2 अक्षर CA अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री एकाडेमी अफ कमर्स राम साहपत पुतली सडक काठमाडौँ फोन नम्बर 4232 067 4239 181। Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 014233 752 4240 424. आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सीए को जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईको यस्तै भोलि बनाउन हामी आएका छौं। रिलायबल करियर एकाडेमी न्यू बानेश्वर काठमाडौँ। फोन 4781 881। सीए सरोकारमा 2070 सालले हामीबाट बिदा लिइसकेको छ। 2070 सालमा चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा के घटनाहरू भए त? हामीले यस बारेमा एउटा समीक्षात्मक सामग्री तयार गरेका छौं। अबको क्रममा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। 2070 साल सायद एउटा इतिहास बनेर रहनेछ। यो वर्ष नेपाली सीए क्षेत्रमा थुप्रै घटनाहरू घटे। 2070 सालमा 2070 साल असारमा सुरु भएको एक व्यक्ति एक पेसाको आन्दोलनदेखि 2070 सालको अन्तिमसम्ममा आइपुगेको सेभ आवर प्रोफेसन अभियानसम्म आइपुग्दा धेरै घटनाहरू सीए क्षेत्रमा घटे। तीमध्ये पनि केही घटनाहरू टक अफ द टाउन बने नेपाली सीए क्षेत्रमा। तिनै टक अफ द टाउन बनेका घटनाहरू मध्ये एक थियो एक व्यक्ति एक पेसाको मुद्दा। दुई 2070 साल साउन 1 गतेदेखि रजिस्टर्ड अडिटरहरूलाई समेत लगाउने भनिएको यो प्रावधानको विरुद्धमा आर्यहरू संगठित रूपमा उत्रिएपछि यसले नेपाली सीए बजारमा एउटा तहल्का ल्याएको थियो। विद्यार्थीहरू यसको पक्षमा थिए
सीएहरू यसको पक्षमा थिए तर रजिस्टर्ड अडिटरहरू एक व्यक्ति एक पेशाको विपक्षमा थिए। आइक्यान भित्र भएको एउटा राजनीतिले अन्ततः एक व्यक्ति एक पेशा कार्यान्वयन भएन र 4 वर्षका लागि सर्यो। कतिले यसलाई नेपाली लेखा व्यवसायका लागि एउटा कालो वर्षका रूपमा चित्रित गरेका छन्। एक व्यक्ति एक पेशा कार्यान्वयन नहुनुले आइक्यान भित्रको राजनीतिलाई छताछुल्ल पारेको केहीको भनाइ छ। यद्यपि आइक्यानले गरेको 4 वर्षको प्रावधानमा पनि उल्लेख भएका विभिन्न कुराहरूले एक व्यक्ति एक पेशा हालका लागि कार्यान्वयन नभए पनि खासै समस्या नहुने केहीको तर्क छ। जे होस्, एक व्यक्ति एक पेशाको मुद्दाले निकै ततायो 2070 साललाई। तर धेरैले 2070 साललाई नेपाली सीए क्षेत्रका लागि कालो वर्षका रूपमा लिएका छन्, किनकि नेपाली सीए क्षेत्रले सबैभन्दा बढी हारेको वर्ष रह्यो 2070। कतिले यसलाई आइक्यानकै इतिहासकै सबैभन्दा कालो कालखण्डका रूपमा लिएका छन्। एक व्यक्ति एक पेशाको मुद्दामा 4 भोटको राजनीतिले नेपाली लेखा व्यवसायलाई हराएको केहीको कडा टिप्पणी छ भने केहीले भने यसलाई सामान्य लिन्छन्। बिहानदेखि 5 बजेसम्म उनीहरूको टाइम हुँदैन, हामी जाँदैनौँ नि। होइन, जाँदैछौँ त, हामी उनीहरूको टाइम सक्यो। हाम्रो 7 बजेसम्मको कार्यक्रम हो नि त। हाम्रो सुन्नुहोस्, यता सुन्नुहोस्, उनीहरू सरकारी कर्मचारी, सुन्नुहोस्, हाजिर गरे भरमा तलब आउँछ। हामी प्राइभेट काम गर्ने मान्छे काम गरेर आएको आन्दोलनमा यार। उनीहरू त सरकारी मान्छे, हाजिर गरेपछि तलब आइहाल्छ नि। उनीहरूलाई काम गर्न पर्दैन, हाजिर गरेपछि तलब आउँछ। हामी काम गरेर आएको सरकारी कर्मचारी भएर पदीय दुरुपयोग गर्न पाइन्छ? देशमा कसरी भ्रष्टाचार कन्ट्रोल हुन्छ? यो आम जनताको चासोको विषय हो नि। सरकारी हाम्रो 7 बजेसम्म चल्छ, हामी हट्दैनौँ। कुद्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै आफ्नै हेडलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती 2 अक्षर सीए। अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स, राम साहपत पुतली सडक, काठमाडौँ। फोन नम्बर 42 32 067 42 39 181। Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 014233 752 4240 424. आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सीए को जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईको यस्तै भोलि बनाउन हामी आएका छौं। रिलायबल करियर एकाडेमी, न्यू बानेश्वर, काठमाडौँ। फोन 478। 2070 सालको उत्तरार्धमा आएर अर्को एउटा घटनाले पनि नेपाली लेखा व्यवसाय ततायो। एभरेस्ट इन्सुरेन्स प्रकरणमा लेखा परीक्षक समातिएपछि यसले नयाँ खालको तरङ्ग नै ल्यायो नेपाली सीए क्षेत्रमा। जगदीश अग्रवाल र गोपाल अग्रवाललाई सीआईबीले समातेपछि आइक्यानको क्षेत्राधिकार हनन भएको भन्दै आइक्यान र अडानले संयुक्त रूपमा सेभ आवर प्रोफेसन अभियान आयोजना गर्यो र त्यो पनि निकै चर्चाको शिखरमा रह्यो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संघ अन्तर्गतका अधिकांश सदस्यहरूले आफ्नो पेशागत प्रमाणपत्र अर्थात् सीओपीहरू आइक्यानमा बुझाएका कारणले पनि यो घटना निकै चर्चित बन्यो। अझ पछिल्लो समय त सेभ आवर प्रोफेसन अभियान सँगै रहेका अडानले आइक्यानको साथ छोड्नु र त्यसको केही दिन पछि सहमति जुट्नुले पनि 2070 साल अझ बढी चर्चाको शिखरमा रह्यो। अधिकार पनि मेरो त्यति बिना कारण खोसिएको
छ केवल यस कारण कि म एउटा चार्टर्ड एकाउन्टेन्ट र एउटा अडिटर हुँ। त्यो बाहेक मेरो कुनै दोष थिएन। यदि भएको भए त्यो जाहेरीमा मेरो विरुद्धमा जो अभियोग पत्र गरिएको थियो त्यसमा केवल यो त लेखिन्थ्यो कि तपाईलाई यो दोष लगाएको छ। त्यहाँ हाम्रा सरकारका वकिल साहब के भन्नुहुन्छ, उहाँले एभरेस्ट इन्स्योरेन्सको अडिट गरेको स्वीकार गर्नु नै भएको छ, यसकारण उहाँ पनि आरोपित हुनुहुन्छ। यो त कुनै आरोप भएन। मैले कुन बेला नै भनेको छु कि म एभरेस्ट इन्स्योरेन्सको तत्त वर्षको अडिट गरेको थिइनँ भनेर? म गरेको थिएँ, मैले साइन गरेको छ, मैले प्रतिवेदन पेश गरेको छ। कुनै पनि सफाइको मौका मलाई दिएन त्यहाँसम्म। खालि मसँग एउटा बयान लिइयो, त्यो बयानमा पनि मैले स्पष्ट रूपले मेरा जुन लेखा परीक्षण गर्ने प्रक्रियाहरू छन् ती बारेमा मैले क्लियर कट त्यहाँ लेखिदिएको छु र मैले ती सबै कुराहरू अपनाएको छु भनेर लेखिदिएको पनि छु। साथसाथै मैले यो पनि भने कि यदि मैले लेखा परीक्षण गर्दाखेरि कुनै त्रुटि रहेको छ भने मेरो इन्स्टिट्युटलाई नेपाल चार्टर्ड एकाउन्ट्स ऐनका अन्तर्गत म विरुद्ध कारबाही गर्ने पूर्ण अधिकार छ र म त्यसलाई सहर्ष स्वीकार गर्छु भनेर भन्दा पनि उहाँहरूले मलाई ठगी मुद्दा लगाइदियो। मुलुकी ऐनको ठगी मुद्दा कम्पनी ऐन अन्तर्गत दर्ता छ, यसकारण त्यहाँ कम्पनी ऐन पनि लाग्छ, बिमा ऐन पनि लाग्छ र म अडिटर भएको नाताले नेपाल चार्टर्ड एकाउन्ट्स ऐन पनि लाग्छ। जब तीनवटा ऐन त्यहाँ लागू छन् भने त्यो केसमा मुलुकी ऐन कसरी लगाइयो? उनीहरू 2070 साललाई नेपाली लेखा व्यवसायले सबैभन्दा बढी हारेको वर्षको रूपमा लिन्छन्। एक व्यक्ति एक पेसाको मुद्दादेखि सेवा और प्रोफेसन अभियानसम्म आइपुग्दा आइक्यानमा निकै राजनीति हाबी भएको उनीहरूको भनाइ छ। अध्यक्षको एक तन्त्रीय शासन, आइक्यानमा हुने खिचातानी, अनियमितता र व्यक्तिवादी सोचले नेपाली लेखा व्यवसायमा 2070 निकै कालो समयका रूपमा रहेको उनीहरूको भनाइ छ। बुढी मरेको वकिल होइन, काल पल्केको चाहिँ डराउनु पर्दैन। त्यसैले अब हामीले के यस्तो कारबाहीहरू गर्नु पर्यो जसले गर्दा चाहिँ नि हाम्रो पेसाको चाहिँ नि हक संरक्षण हो, कसैले चाहिँ नि अधिकार क्षेत्र मिचेर चाहिँ नि हामीलाई चाहिँ नि कारबाही नगर्नु अथवा आइक्यानको मान्छे किन छैन, किन बोलिरहेको छैन भन्ने बारेमा हामीले बार आइक्यानलाई घचघचाइरहेछौँ। आजको प्रोग्राममा पनि आइक्यानको उपस्थितिको लागि हामीले फर्मली अनुरोध गरेको हो र आजै आइक्यानको चाहिँ काउन्सिल मिटिङ भए हुनाले र हाम्रो काउन्सिल मिटिङ र हाम्रो प्रेस कन्फरेन्सको टाइम 4 बजे एउटै टाइम परे हुनाले अहिले मिटिङ चलिरहेको होला उहाँहरू आउन नसक्नु भएको हो। हामी सम्पर्कमै छौँ, हामीले प्रेसर दिइरहेछौँ। तर यति चाहिँ पक्का हो आइक्यानको रोल चाहिँ फितलो देखेको छ। त्यस कारणले हामीले यो जुन प्रेस विज्ञप्ति छ यसमा पनि मेन्सन गरेका छौँ। आइक्यानको जुन मौनता छ त्यसप्रति पनि हाम्रो घोर आपत्ति छ भनेर हामीले यसमा मेन्सन पनि गरेको छौँ र आइक्यानमा काउन्सिलले के गर्न हुन्छ के गर्न हुँदैन भनेर मन्त्री पनि पास्टमा काउन्सिल मेम्बर हुनुहुन्थ्यो आइक्यानमा, म पनि काउन्सिल मेम्बर भएर काम गरिसकेको छु पास्टमा। त्यसकारण आइक्यानले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ र भोलि हामी केही टाइम दिन खोजिरहेछौँ आइक्यानलाई। आइक्यान अगाडि आएर आफ्नो इफिसियन्सी देखाउने हो र त्यो मेम्बरको हक संरक्षण गर्न लाग्ने हो भनेदेखि ठिक छ, लाग्ने होइन भनेदेखि अघि मन्त्रीले भने जस्तै हामी आइक्यानमा भएका सबै काउन्सिल मेम्बरको राजीनामाको माग गर्छौँ र उहाँहरू सबैलाई राजीनामा दिन बाध्य गराउँछौँ। त्यसपछि चाहिँ आइक्यानमा नयाँ नेतृत्व आउला अथवा के सिचुएसन हुन्छ त्यो बेलामा हेरौँला। तर जो चाहिँ सक्षम छैन, असक्षम छ सङ्गठन चलाउनलाई अथवा आइक्यान चलाउनलाई, उहाँहरूले भोलि राजीनामा दिनुपर्ने कन्डिसन आउन सक्छ यदि उहाँहरूले बेलैमा सकिएर। अझ पछिल्लो समय नेपाली सञ्चार क्षेत्रमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका अध्यक्ष महेश गुरागाईले गर्नु भएको व्यवहारले निकै दुखित रह्यो। 2070 सालमा अर्को एउटा दुःखद घटनाले पनि नेपाली सीए बजार तताएको थियो। नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एमका शाखा होनहार प्रतिभा सबल कटवाललाई 2070 सालले आफूसँग नै लग्यो। सबल कटवाल सायद 2070 सालमा गुमाइएका नेपाली सीए क्षेत्रको एउटा अब्बल हिस्सा हो।
उनी मात्र होइन, छिमेकी देशमा सीए पढ्न गएका 5 नेपालीहरूको मृत्यु कथाले पनि 2070 साललाई निकै चर्चाको शिखरमा पुर्यायो। एक महिनामै 5 विद्यार्थीको निरन्तरको मृत्यु खबरले निकै मर्माहित बन्यो सीए क्षेत्र 2070 सालमा। 2070 सालमा आइक्यानभित्रको लापरवाही पनि निकै मजाले उदाङ्गो भयो। गत डिसेम्बरको परीक्षामा कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ विषयमा प्रश्न पत्रमा प्रश्न नै छुटेको तितो लापरवाहीको कथाले पनि 2070 साललाई सीए क्षेत्रमा निकै चर्चाको शिखरमा पुर्यायो। यस्ता थुप्रै कथा, व्यथा र इतिहास रचेर गयो 2070 साल नेपाली सीए क्षेत्रमा। यद्यपि केही आशाका बुनाहरू पनि पलाए 2070 सालमा। नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाको चुनाव सम्पन्न भयो, जसबाट नयाँ कार्य समिति 2070 सालमै चुनियो। 1 वर्ष क्याप 1 8 महिने हुँदै 6 महिने 2070 सालमै भयो भने क्याप 2 9 महिने पनि 2070 सालमा भयो। विदेश सीएहरूलाई 1 वर्ष तालिम लिनुपर्ने प्रावधान 2070 सालमै काउन्सिलबाट पास भयो, जसलाई नेपाली सीए विद्यार्थीहरूले एउटा सफलता मानेका छन् भने भारतीय सीए विद्यार्थीहरूले यसको विरोध गरिरहेका छन्। आइक्यानमा हुने पुस्तक अभाव, आर्टिकलसिपको समस्या लगायतका थुप्रै समस्याहरू केही हदसम्म भए पनि कम भएको धेरैको निर्क्युल छ र त्यो निकै सकारात्मक पाटो बन्यो 2070 सालमा। खैर 2070 साल जस्तो भए पनि 2071 साल नेपाली लेखा व्यवसायका लागि एउटा सुनौलो वर्ष बन्न सकोस्, हाम्रो यही शुभकामना छ। यस सुखद अवसरमा चार्टर्ड एकाउन्टेन्सीसँग सरोकार राख्ने जो कोहीलाई हाम्रो हार्दिक मङ्गलमय शुभकामना छ। कुद्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै आफ्नै हेडलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती 2 अक्षर सीए। अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स, राम शाहपत, पुतली सडक, काठमाडौँ। फोन नम्बर 4232 067 4239 181। नेपाली लेखा व्यवसायको अर्को हिस्सा एचसीए को हकमा पनि विभिन्न कार्यक्रमहरू भए 2070 मा। विशेष गरी आफ्नो नियमित कार्यक्रम अन्तर्गत विभिन्न खाले कार्यक्रम गर्यो एचसीएले। कहिले ट्युसन प्रदायकहरूका लागि, कहिले विद्यार्थीका लागि र कहिले सेमिनार भन्दै विभिन्न कार्यक्रमहरूको आयोजना गर्यो एचसीएले। एचसीएका लागि भने गत वर्षभन्दा 2070 केही बढी सुखद रह्यो। पछिल्लो समय आइक्यानले एचसीएलाई मान्यता दिने भएपछि यसलाई केही सकारात्मक ढङ्गबाट लिएको छ। केही अपवाद एचसीए सदस्यहरूले आफ्नो सम्मानजनक उपस्थिति नभएको भनेर प्रतिक्रिया दिए पनि विद्यार्थीहरूले यसलाई स्वागत गरेका छन्। एचसीएले त्रिभुवन विश्वविद्यालयबाट ब्याचलरको समकक्षता पायो भने अरू केही उपलब्धिहरू पनि भयो। यद्यपि एचसीए भित्र पनि गुनासाहरू भने नसुनिएका होइनन्। इन्टरनेसनल एसेम्ब्ली सदस्य भएर विराज प्रधान ठाउँमै पुगे पनि खासै केही गर्न नसकेको धेरैले गुनासो पोखे। यसबीच 2070 सालमै नेपाली लेखा व्यवसायमा एचसीए को सहभागिता विषयक विभिन्न बहसहरू पनि। Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 0142337524240424। हौस् दर्शकवृन्द, यो विशेष सामग्रीसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईले हाम्रो कार्यक्रम www.casaroka.com मा आफ्नो समय अनुकूल हेर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेला पनि बिदा दिनुस्। नमस्ते।
Brought to you by Reliable Career Academy, New Baneswar, Kathmandu. CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Phone 4168 312 4168 073. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. Phone number 4232 067 4239 181. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.